मानव इतिहासमा भएको यो नै सबैभन्दा ठूलो युद्ध हो। यो युद्धमा करोडौं मानिस मारिए, करोडौं मानिस घाइते भए, कयौं देश बर्बाद भए। दुनियाँका सबैभन्दा ठूला शक्ति यो युद्धमा सामेल भएका थिए, तर दुई फरक फरक समूहमा। अर्थात् यस युद्धमा दुनियाँका 70 देश कुनै न कुनै रूपमा सामेल भएका थिए। यसलाई दोस्रो विश्वयुद्ध यस कारणले पनि भनिन्छ कि यो युद्ध संसारको ठूलो भागमा लडिएको थियो। यो युद्ध यति भयानक र भीषण हुन पुग्यो कि यही युद्धका कारण विश्वमा पहिलो परमाणु बमको आविष्कार हुन पुग्यो। त्यसो त 6 वर्ष लामो यस युद्धमा जति सैनिक मारिएका थिए त्योभन्दा धेरै आम मानिसहरू मारिएका थिए। त्यसै कारणले पनि यस युद्धलाई टोटल वार भनिन्छ। दर्शकवृन्द, प्रथम विश्वयुद्धको इतिहाससँगै अब हामीले दोस्रो विश्वयुद्धको इतिहास पनि लिएर आएका छौं। यसलाई हामीले 4 भागमा निर्माण गरेका छौं। पहिलो भाग अन्तर्गत दोस्रो विश्वयुद्ध किन र कसरी सुरुवात भएको थियो, दोस्रो भागमा भर्साइलको अपमानजनक सन्धिका कारण कसरी जर्मनीमा हिटलरको उदय भयो, त्यस्तै तेस्रो भागमा युरोपमा के कस्ता भीषण युद्धहरू भए, जर्मनीले गरेको अपरेसन बारबारोसा कति भयानक थियो र अन्तिम चौथो भाग अन्तर्गत अमेरिकाले प्रयोग गरेको परमाणु हतियार कति खतरनाक साबित भयो, जसको कारण दोस्रो विश्वयुद्ध नै समाप्त हुन पुग्यो लगायतका विषयहरू रहनेछन्। कृपया यी 4वटै भागहरू हेर्न नछुटाउनुहोला। करोडौं मानिस मारिएका र कयौं देश बर्बाद भएको यो युद्ध युरोप, अफ्रिका, एसिया र पुरै प्रशान्त महासागरमा फैलिएको थियो। आधाभन्दा बढी विश्व यो युद्धमा सामेल थियो। यस अघिका युद्धमा दुई देशका सेना लडाईँमा भाग लिन्थे। कसले जित्यो र कसले हार्यो भन्ने पनि यहीँबाट तय हुन्थ्यो। त्यसो त युद्धको खास नियम पनि त्यही नै हो। तर दोस्रो विश्वयुद्धले लडाईँका सबै नियम तोडेको थियो। यो युद्धमा सेना मात्रै होइन, देशका नागरिक, वैज्ञानिक, व्यापारी लगायत सबै आफ्नो गुटको समर्थन गर्न लागेका थिए। सबै देश आफ्नो आर्थिक, वैज्ञानिक, सैनिक र औद्योगिक तागत प्रयोग गरेर यो युद्धमा सामेल भएका थिए। हुन त हरेक युद्धको कुनै न कुनै कारण हुन्छ। जसरी हामीले यस अगाडिको श्रृङ्खलामा प्रथम विश्वयुद्ध के कारणले भयो अनि त्यसको सुरुवात र अन्त्य कसरी भयो भन्ने बारे चर्चा गरेका थियौं। ठीक त्यस्तै दोस्रो विश्वयुद्ध सुरु हुनुको पनि केही कारणहरू छन्, जसको बारेमा हामीले जान्नु जरुरी हुन्छ। पहिलो कारण साम्राज्यवाद। प्रथम विश्वयुद्ध पश्चात पनि ब्रिटेन र फ्रान्सको उपनिवेश दुनियाँभर फैलिएको थियो। यस तस्बिरमा तपाईँ जति पनि रातो रङको भाग देख्नुहुन्छ, यी सबै देशमा ब्रिटेनले कब्जा गरेको थियो भने यो नीलो रङको भागमा रहेका देशहरू फ्रान्सले कब्जा गरेको थियो। ब्रिटेन र फ्रान्सले यी देशहरूलाई लुटेर यति सम्पत्ति थुपारिरहेका थिए कि त्यो देखेर एसिया र युरोपका केही देशमा पनि त्यस्तै गर्ने लोभ पलायो। यो होडमा जापान र युरोपको जर्मनी अघि सर्यो। यसपछि यी 4 बीच कसले बढी देश कब्जा गर्ने र लुट्ने भन्ने प्रतिस्पर्धा चल्न थाल्यो। सन् 1939 भन्दा पहिले साम्राज्यवादको यस्तो होड सुरु भएको थियो। दोस्रो कारण भर्साइलको सन्धि। प्रथम विश्वयुद्धका मित्र राष्ट्रहरू अर्थात् फ्रान्स, ब्रिटेन र अमेरिकाले जुन प्रकारको अपमानजनक व्यवहार जर्मनीको साथमा गरेका थिए, त्यसलाई जर्मन नागरिकले कहिल्यै बिर्सन सकेनन्। जर्मनीलाई यो अपमानजनक सन्धिमा हस्ताक्षर गर्न बाध्य बनाइयो। प्रथम विश्वयुद्धको सारा बोझ एक्लो जर्मनीमाथि थोपरियो। जर्मनीलाई मात्रै प्रथम विश्वयुद्धको दोषी साबित गरियो। प्रथम विश्वयुद्धमा जति पनि आर्थिक क्षति भएको थियो त्यो पनि जर्मनीसँगै असुलिएको थियो। जर्मनीले त्यो क्षतिपूर्ति 90 वर्ष अर्थात् 1920 देखि सन् 2002 सम्म तिरिरहेको थियो। अहिलेको समयमा त्यो रकमको हिसाब गर्ने हो भने $269 बिलियन को नोक्सानी उक्त युद्धमा भएको थियो, जुन जर्मनीले बिस्तारै तिर्दै गइरहेको थियो। हो, त्यही सन्धिको क्रममा ब्रिटेन, फ्रान्स र अमेरिकाले जर्मनीको केही भाग जबरजस्ती अन्य देशलाई बाँडेका थिए। त्यतिबेला जर्मनीको केही भाग पोल्यान्ड, फ्रान्स, डेनमार्क र लिथुआनियालाई दिइएको थियो। यति मात्र होइन, जर्मनीमाथि धेरै प्रकारका प्रतिबन्ध पनि लगाइएको थियो। जर्मनीले 1 लाख भन्दा धेरै सेना राख्न पाउँदैनथ्यो। उसलाई सैनिक र आर्थिक हिसाबले पङ्गु बनाइएको थियो। यति धेरै अपमानका कारण भर्साइलको सन्धिलाई जर्मन नागरिक राष्ट्रिय कलङ्क मान्थे। यतिले मात्रै नपुगेर फ्रान्स यो सन्धिपछि जर्मनीलाई दुनियाँभरमा बदनाम गरिरहेको थियो। यसकारण जर्मन नागरिक ब्रिटेन, अमेरिका र फ्रान्सप्रति आक्रोशित थिए, जसको फाइदा हिटलरले उठाए।
सत्तामा आउने बित्तिकै हिटलरले भर्साइलको सन्धिको धज्जी उडाए र उक्त सन्धि मान्न अस्वीकार गरे। तेस्रो कारण अवैज्ञानिक सीमा निर्धारण। प्रथम विश्वयुद्धपछि युरोपमा धेरै नयाँ देश बनाइएको थियो। कुनै सोच विचार र वैज्ञानिक कारण मनलाग्दी तरिकाले देशको सीमा निर्धारण गरिएको थियो। एकै सम्प्रदायका मानिस जो एउटै भाषा बोल्थे र एउटै संस्कृतिका थिए, उनीहरूलाई अलग अलग देशमा बाँडिएको थियो। यस्तै जर्मनीको हकमा पनि भएको थियो। केही जर्मन नागरिकलाई पोल्यान्डको हिस्सा बनाइएको थियो भने कोहीलाई चेकोस्लोभाकियाका नागरिक बनाइएको थियो, तर उनीहरू आफूलाई जर्मन नागरिक नै मान्ने गर्दथे। आफूहरूलाई जर्मनीबाट जबरजस्ती निकालेकोमा उनीहरू आक्रोशित थिए। उता जर्मनीका नागरिक पनि आफ्ना मानिसहरूलाई आफूबाट जबरजस्ती अलग गराइएकोमा निकै रिसाएका थिए। प्रथम विश्वयुद्धपछि सबैभन्दा अन्याय जर्मनीमाथि गरिएको थियो, जुन पछि गएर दोस्रो विश्वयुद्धको सबैभन्दा ठूलो कारण बन्न पुग्यो। चौथो कारण तानाशाही शक्तिको उदय। प्रथम विश्वयुद्धपछि युरोपमा तानाशाही शक्तिको उदय र विकास भएको थियो। इटलीमा बेनेटो मुसोलिनी र जर्मनीमा हिटलर तानाशाह बने। प्रथम विश्वयुद्ध जित्ने देशमा इटली पनि सामेल भएको थियो, तर पेरिस शान्ति सम्मेलनमा जुन सम्झौता भएको थियो त्यसमा इटलीलाई कुनै लाभ भएन। यसकारण इटलीका नागरिक पनि यसमा खुसी थिएनन्। यसैको फाइदा उठाएर मुसोलिनी सत्तामा आए। मतलब जसरी जर्मनीमा हिटलर उदाएका थिए, ठीक त्यसै गरी इटलीमा पनि मुसोलिनी उदाएका थिए। यसपछि हिटलर र मुसोलिनीले आक्रामक नीति अपनाए र दुवै लिग अफ नेसनबाट बाहिरिए। प्रथम विश्वयुद्धपछि फेरि पनि यस्तो युद्ध नहोस् भनेर लिग अफ नेसनको स्थापना गरिएको थियो, तर इटली र जर्मनी यसबाट बाहिरिएपछि दोस्रो विश्वयुद्धको सम्भावना बढ्न थालेको थियो। यसका साथै जापानमा तानाशाही त थिएन, तर त्यहाँको सैन्य प्रमुख तानाशाही प्रवृत्तिका थिए। जापान पनि कैयौं देशमाथि आक्रमण गर्न थालिसकेको थियो र आफ्नो साम्राज्य फैलाइरहेको थियो, त्यो पनि दोस्रो विश्वयुद्धभन्दा पहिलादेखि नै। सन् 1936मा स्पेनमा पनि गृहयुद्ध सुरु भएको थियो, जसमा हिटलर र मुसोलिनीले स्पेनका फ्र्याङ्कोलाई सहयोग गरे र फ्र्याङ्कोले स्पेनको सत्ता हत्याए। उनी पनि त्यहाँका तानाशाह बने। पाँचौं कारण लिग अफ नेसनको असफलता। दुनियाँमा शान्ति स्थापनाका लागि सन् 1920मा लिग अफ नेसनको स्थापना गरिएको थियो, तर लिग अफ नेसन आफ्नो उद्देश्य पूरा गर्न असफल भयो। सन् 1931मा जापानले चीनको मन्चुरियामाथि आक्रमण गरेर त्यो भाग कब्जा गरेको थियो। लिग अफ नेसनले जापानलाई यस्तो नगर्न भन्यो, तर उसले मानेन र लिग अफ नेसनबाट बाहिर निस्क्यो। सन् 1935मा इटलीले इथियोपिया कब्जा गर्यो। फ्रान्स र जर्मनीको बीचमा राइनलाइन नामक एउटा इलाका थियो। भर्साइल सन्धि अनुसार जर्मनीले त्यो इलाकामा आफ्ना सेना राख्न पाउँदैनथ्यो, तर हिटलरले यो क्षेत्रमा आफ्ना सेना पठाए। यो सबै देखेर पनि लिग अफ नेसन केही गर्न सकिरहेको थिएन। त्यसैले दोस्रो विश्वयुद्ध सुरु हुनुमा लिग अफ नेसनको असफलता पनि जिम्मेवार छ। छैटौं कारण युरोपमा गुटबन्दी। हिटलर र मुसोलिनीले गरेको काम देखेर फ्रान्स आफूलाई बचाउन युरोपमा अनेक गुट बनाउन थालेको थियो। फ्रान्सले सबैभन्दा पहिला जर्मनीको वरिपरि रहेका देशहरू समेटेर जर्मन विरोधी समूह निर्माण गर्यो। यी सबै मिलेर जर्मनीलाई तर्साउन चाहन्थे, तर यसको जवाफमा जर्मनी र इटली आपसमा मिले। केही समयपछि जापान पनि यसमा सामेल भयो। यता जर्मनी विरोधी ग्रुपमा युएसएसआर र ब्रिटेन पनि सामेल भए। पहिलो विश्वयुद्ध जस्तै युरोप यसपटक पनि दुई गुटमा बाँडिन पुग्यो। सातौं कारण सैनिकीकरण वा सैन्यवाद। पहिलो विश्वयुद्धपछि निशस्त्रीकरणको प्रयास गरिएको थियो, तर यस्तो हुन सकेन। फ्रान्ससँग डराएको जर्मनी आफूलाई सुरक्षित महसुस गर्न सेना र हतियार बढाइरहेको थियो। फ्रान्स पनि त्यही डरका कारण आफ्नो सेनाको संख्या बढाइरहेको थियो। यता जापान धेरै अगाडिदेखि आफ्ना सेना तथा हतियार बढाइरहेको थियो, किनकि ऊ पनि ब्रिटेन जस्तै दुनियाँभर आफ्ना कोलोनी बनाउन चाहन्थ्यो। जापानका सेना निकै बलियो बन्दै गइरहेका थिए। इटलीमा पनि मुसोलिनी आएपछि सेनाको संख्या बढाउन थालिएको थियो। दोस्रो विश्वयुद्धका लागि सैन्यवाद पनि ठूलो कारण बनेको थियो। आठौं कारण आर्थिक मन्दी। सन् 1929 देखि सन् 1939 को विश्व आर्थिक मन्दीले पनि दोस्रो विश्वयुद्ध निम्त्याउन निकै मद्दत गर्यो। यो मन्दीका कारण दुनियाँभरमा उत्पादन घटेको थियो। बेरोजगारी र भोकमरी बढेको थियो।
उद्योग, कृषि, व्यापार सबैतिर आर्थिक मन्दीको नराम्रो प्रभाव पर्यो, जसमा जर्मनीको अवस्था सबैभन्दा खराब थियो। हिटलरले आफ्नो देशमा यस्तो स्थिति आउनुमा भर्साइलको सन्धि जिम्मेवार ठाने। यसकारण जर्मनीमा हिटलरको शक्ति अझै बढ्न थाल्यो। दुनियाँका धेरै देश आफ्नो आफ्नो देशको आर्थिक अवस्था सुधार्न र बेरोजगारलाई सेनामा भर्ती गर्न थालेका थिए। दर्शकवृन्द, दोस्रो विश्वयुद्धको भाग 1 मा आज हामीले दोस्रो विश्वयुद्धको सुरुवात कसरी हुन गयो भन्ने बारेमा विभिन्न कारणहरूको चर्चा गर्यौं। अब भोलिको श्रृङ्खलामा हामी भर्साइलको अपमानजनक सन्धिका कारण कसरी जर्मनीमा हिटलरको उदय भयो भन्ने बारेमा चर्चा गर्नेछौँ। कृपया भोलिको श्रृङ्खला अवश्य नै हेर्नुहोला। तर तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।